भालुडुङ्गा इलामको टुरिस्ट स्पट भनेर चिनिने यो ठाउँ, त्यहाँको लोकलहरूलाई सोद्धाखेरि यहाँ एकदम डार्क, एकदम केही सुपर नेचुरल चिजको बास छ भनेर सुन्ने गरिन्छ। सो आज या वी आर गोइङ टु टक अबाउट भालुडुङ्गा। यो इन्सिडेन्ट चाहिँ त्यहाँको लोकल एउटा बाजेलाई सोधेको मैले, उहाँलाई भएको थियो अरे। उहाँ पहिला लाइक कति 6-7 वर्षको हुँदा मामासँग उहाँको खेत थियो अरे भालुडुङ्गाको छेउमा, होइन, उहाँ जहिले गएर त्यहाँ खेतमा काम गर्नुहुन्थ्यो अरे अलिक परपट्टि। अनि उहाँको पोइन्ट अफ भ्यूबाट यस्तो रहेको छ इन्सिडेन्ट है। म सधैँ चाहिँ मामासँग मेरो खेतको काम गर्न भालुडुङ्गा छेउ एउटा हाम्रो खेत थियो त्यहाँ पहिला, होइन, त्यहाँ गएको थिएँ अनि जान्थेँ, जहिले जान्थेँ है। अनि त्यो बिहान चाहिँ म अलिक धेर खाना खाएछु, पेट कटक्क खायो हो। अनि मामालाई मैले सोधेँ, मामा मलाई त साह्रै पेट कटक्कै खायो, के गर्नु हो, घर जाउँ कि क्या हो भने, मामाले मलाई घर जान दिनु भएन, जान ऊ तल त्यो झारीतिर गरेर आइज, धेर मलाई किचकिच नगर्न भन्नु भन्नुभयो। अनि पेट साह्रै दुखेको हुनाले म पनि झारी कुदेँ, हतार कुदेँ, होइन, अनि म बसेको 2 मिनट जति भएको थियो, होइन, लाइक त्यस्तो केही म मतलबै थिएन, होइन, तर मेरो कानदेखि एउटा ढुङ्गा गयो क्या, सट्ट गयो, होइन, अनि यसो हेरेँ लाइक मेरै टाउको थियो, होइन, त्यो ढुङ्गाले, तर मैले त्यति माल दिइनँ। भरे फेरि म कन्टिन्यू गर्दै थिएँ नि त लाइक टोइलेट गर्न, अनि फेरि मेरो टाउकोबाट दुइटा गयो क्या, दुइटा गयो ढुङ्गा, एउटा मेरो टाउको, एउटा यता कानबाट, होइन, होइन अब चाहिँ अत्ति नै भयो भनेर, को हो भनेर म उता उठेर गएँ क्या, लाइक बा उतातिर हेरेँ कोही थिएन, होइन, अनि हतार हतार सकेँ, अनि उता गएर मामालाई सुनाएँ, होइन, मलाई त यस्तो यस्तो ढुङ्गाले हाने भने, होइन, मामाले त्यो त्यस्तो केही मतलबै दिनु भएन क्या, ए त्यो केही होला त्यस्तो भन्नुभयो, होइन। अनि मामाले अर्को बारी छ नि त हाम्रो अलिक पर, त्यो सुन्ताला बारी भन्ने ठाउँ छ, होइन, अलिक पर, अनि त्यहाँ हाम्रो अर्को बारी छ, होइन, त्यहाँ हिँड्न त भन्नुभयो, होइन, मामाले। अनि म जान्न हौ, मलाई भर्खर ढुङ्गाले हाने, म कस्तो अनौठो लागिरहेको छ भने, होइन मामाले, होइन हिँड्न हिँड, के त उयो नगर्न, मामाले भनेको मान्दिनस् भनेर अब मामाले मलाई अब जबरजस्ती हुनुभयो। अब जबरजस्ती गरेपछि त मामाले नाइ भन्ने पनि कुरा भएन। मामा र म गयौँ है उता, अनि उता गएको थियौँ, भरे फर्केर आयौँ क्या, फेरि त्यहीँ, होइन, यही ठाउँमा आयौँ। मामाको भाइ चाहिँ यहाँ बसिरहेको थियो क्या, त्यो भालुडुङ्गाको अलिक थियो, हाम्रो खेत छ नि त्यहाँ अघि सुरुको उयोमा, त्यहाँ बसिरहनु भएको थियो, होइन। अनि मैले उहाँले पनि सुनाएँ क्या, मामा मलाई अघि ढुङ्गाले हानेको थियो क्या यहाँ तल भने, होइन। अनि उहाँले भन्नुहुन्छ, यहाँ पहिला यो ढुङ्गा भालुडुङ्गा छ नि, यो ढुङ्गादेखि पहिला एउटा झाँक्रीको परिवार क्या, लाइक खै के रिचुअल गर्दाखेरि मरेको थियो अरे, अनि यहाँ त तर्छ छ है यहाँतिर त भन्नुभयो, होइन। अनि म झसङ्ग भएँ क्या, लाइक सबै गुजबम्स आयो क्या, मेरो कसम गुजबम्स भनिँदैन त त्यही, के भन्थ्यो, जिरिङ्ग भयो क्या, लाइक मुटु नै थरर काम, होइन। अनि चाहिँ बल्ल मेरो मामाले भन्नुहुन्छ कि अघि तँले त्यही तर्छ छ भनेर मैले तँलाई उता बोलाएको, जबरजस्ती लगेको, यहाँ तर्साउने ठाउँतिर हो है, केटाकेटीलाई धेरै यहाँ ल्याउनु हुँदैन भनेको छु, तर मैले लिएको थिएँ, तँलाई केही नहोस् भनेर उता लगे भन्नुहुन्छ। मेरो कसम त्यतिखेर मेरो खुट्टा भुइँमा भाँसियो क्या, यति भारी भयो नि आमा, त्यो जतिको म जिन्दगीमा कहिले डराएको थिइनँ, होइन, र त्यो म डर छ नि अहिलेसम्म, म त्यो अनुभव गर्न सक्छु क्या, त्यति साह्रो डराएको थिएँ, होइन। अनि लाइक अझै मामाले थप्नुहुन्छ, भूतहरूले तर्साउँदाखेरि त्यो ढुङ्गाले हान्छ अरे क्या, तर मान्छेले कहिले लाग्दैन अरे त्यस्तो ढुङ्गाले भन्नुहुन्छ झन्। अनि म त अब सानो मान्छे, झन् डरले अब थरर भइसकेँ, होइन, अब रात पर्नु आँटेको थियो, होइन, अनि बाघ भालुको भन्दा पनि मलाई धेरै भूतको डर भयो क्या। अनि म सरासर घर लागेँ, मामाहरूले पनि मामा घर जाउँ यहाँ तर्साउँदो रहेछ भनेर त्यस्तो भने क्या। र यो इन्सिडेन्ट चाहिँ म जिन्दगीमा भुल्दिनँ, त्यो मेरो टाउकोमा ढुङ्गा कसले हान्यो, त्यो झाँक्रीले हुनसक्छ कि त मान्छेले मामाले पनि हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ है, म यो घटना चाहिँ म मरेसम्म बिर्सिँदिनँ क्या, मरिन्जेल बिर्सिँदिनँ। लाइक अब 7-8 वर्षको बच्चाले यत्रो याद गऱ्यो भनेपछि त अनि कस्तो डर होला त्यो भन न भाइ।